हे वेलकम ब्याक क्विक टेक्नो च्यानल आइम राहुल शाह। फेरि आज तपाईँको लागि एउटा एप्लिकेसन लिएर आएको छु। एकदमै खुसी हुनुहुन्छ यो एप्लिकेसनको नाम सुनेर र युज गरेर। अहिलेसम्म तपाईँ फेसबुकको डार्क मोडको लागि वेट गर्नु भइरहेको थियो। चिन्ता नलिनुहोस्, अब फेसबुकमा डार्क मोड नभए पनि नआए पनि म तपाईँलाई एउटा एप्लिकेसन बताउने छु, जुन एप्लिकेसनद्वारा तपाईँ आफ्नो फेसबुक डार्क मोडबाट चलाउन सक्नुहुनेछ। लेट स्टार्ट। त्यो जान्नको लागि पुरा अन्तिमसम्म मेरो भिडियो हेरिदिनु होला र तपाईँ नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब लाइक गरिदिनु होला। धन्यवाद। अब म स्टार्ट गरिरहेको छु आफ्नो ट्युटोरियल। हेर्नुहोस्, सुरुमा प्ले स्टोरमा जानुहोस्। म यहाँ गर्छु MAKI FAC। यहाँ हेर्नुहोस् अप्सन आइसकेको छ। म्याकी फेसबुकमा सर्च गरेँ। यहाँ माथिको हेर्नुहोस्, म इन्स्टल गर्छु यसलाई। हेर्नु इन्स्टल भइरहेको छ। वेटिङ फर डाउनलोड। एकछिन पर्खिनुहोस्, हल्का वाइफाई स्लो छ, त्यही कारण हल्का ढिलो भइरहेछ। अब इन्स्टलिङ भइरहेको छ, हेर्नु भइरहेछ। भइरहेको छ। यो एकदमै राम्रो र एकदमै सरल एप्लिकेसन हो। म ओपन गरिरहेको छु। ओपन गरिसकेपछि यसले इमेल र पासवर्ड माग्छ नि। हेर्नुहोस्, आफ्नो फेसबुक आइडी लगइन गर्नुहोस्। यसमा ड्राइभ इन गरिदिनु। ओपन भइरहेको छ। म्याकी भनेर आइरहेको छ। हेर्नुहोस्, यहाँ लगइन म गर्छु। म आफ्नो आइडी म लगइन गरेँ। हेर्नुहोस्, लगइन भइरहेको छ। लगइन भइसकेको छ। यसमा अहिले तपाईँको नर्मल फेसबुक जस्तै देखाउँछ। हामी यसमा गएर सेटिङ मिलाउनु पर्ने हुन्छ। त्यसको लागि हेर्नुहोस्, यो सेम नर्मल फेसबुक देखाइरहेको जस्तो थियो त्यस्तै। अब म जान्छु सेटिङमा। यहाँ सेटिङ हेर्नुहोस्, सेटिङमा जान्छु, जेनरलमा जान्छु। म थेम्स भनेको म्याकी वाइट छ। म मटेरियल डार्क गरिदिन्छु, ब्याक गर्छु। हेर्नुहोस्, डार्क हुन्छ। अब हेर्नुहोस्, एकदम राम्रो र एकदम इजिली एप र एकदम राम्रो। तपाईँको स्वास्थ्यलाई पनि एकदम आँखालाई पनि सुरक्षित पार्नेछ। तपाईँ राति ब्राइटनेस नकम गरिकन तपाईँ यो डार्क मोड र यो एप्लिकेसन चलाउनुहोस्। हेर्नुहोस्, फुल डार्क मोडमा आइसकेको छु। हेर्नुहोस्, एडबाट म यहाँ फ्रेन्ड पनि गर्न सक्छु, लाइक पनि गर्न सक्छु। लाइक हेर्नुहोस्, लाइक गरेँ, मैले लाइक गरेँ। हेर्नुहोस्, यहाँ एउटा म्यासेज पनि हेर्न मिलिन्छ। तपाईँको सबै थोक छ कि फेसबुकमा भन्नाले फेसबुकमा जे भएको कुराहरू म्याकीमा पनि सब थोक छ। त्यही हो, तपाईँले यहाँबाट धेरै कुराहरू गर्न मिल्छ। डार्क मोड, ग्रिन मोड। हेर्नुहोस्, यसमा धेरै प्रकारको जेनरल सेमा म जान्छु। यहाँ डार्क ग्रिन गरिदिन्छु। डार्क यो अब ग्रिन हुनेछ। हेर्नुहोस्, ग्रिन भइसक्यो। हेर्नुहोस्, यसमा यस्तो राम्रो फिचर्सहरू दिएको छ नि यो एप्लिकेसनमा। प्रायः जस्तो अहिले धेरै मान्छेहरू युज नगरे पनि यो अहिले डेभलपिङमा छ। सो तपाईँ सकेसम्म चाँडोभन्दा चाँडो यो डाउनलोड गरेर युज गर्नु होला। धन्यवाद र सब्सक्राइब गर्नु नभुल्नु होला। फेरि अर्को पटक यस्तै भिडियो लिएर म प्रस्तुत हुनेछु। धन्यवाद।